कथापछिको कथामा स्वागत गरे। आज वाचन गर्दैछु कुञ्जला शीर्षकको कथा। यो कथाको कथाकार हुनुहुन्छ रीता ताम्राकार। त्यो भालुको दाम 500 देखि 1000 सम्म। चोकमा बस्ने केटाहरू मध्ये एउटाले कौतूहलता रोप्यो। तैले कसरी थाहा पाइस्? अर्को उत्सुक भयो जान्न। थाहा भइहाल्छ नि, कुन ठुलो कुरा हो र? गजक्क पर्यो अघिल्लो केटो। भनेपछि कहिले काहीँ मूल्य चुकाइसकेको जस्तो छ नि साथीले। क्या हो, एक्लै एक्लै? भएन है यस्तो, चाख्नलाई हामी पनि छौं। अर्को पछिल्लो आवाज। हाम्रो टोलमा पनि भालु बस्न आए कि? यसो आँखालाई रमाइलो हुने भो, समय काट्ने विषय पनि हुने भो। नयाँ आवाज सुन्यो, निकै उत्साहको। मैले आफ्नो आँखा आवाज आएतिर पुर्याए। आफ्नै टोलका भाइहरू, कोही कलेज पढ्ने, कोही स्कुल पढ्ने, छक्क परेर उनीहरूलाई हेरे र उनीहरूले देखाएको महिलालाई। भर्खर भर्खर माथिल्लो घरमा डेढा बस्न आएकी 2 सन्तानकी आमा कुञ्जला बहिनी। कुञ्जलाको लागि प्रयोग भएको भालु शब्दले म भित्र निकै हलचल मचायो। मेरो मनभित्र अनेक विचार परेड खेल्न थाले। मैले यदाकदा सुनेकी थिए भालु उपनाम वेश्याको लागि प्रयोग गरिन्छ। साँच्चै कुञ्जला वेश्या हो, जसको मासुको दाम आफ्नै टोलका युवाहरू लगाइरहेछन्? साँच्चै नै कुञ्जला वेश्या भए उसको मोल लगाउने यी युवाहरू साधु हुन् त? आफ्नै टोलका सोझा सरल देखिने भाइहरूको कुरा सुनेर, उनीहरूको मानसिकता पढेर म अति विस्मित भए। आज कठिन र सामान्य जीवन बाँचेर भोलिको लागि आफू हिँड्ने उज्यालो गोरेटो आफै खन्नुपर्नेहरूको ताल यस्तो छ भने, अझ अत्यधिक वैभव र सम्पन्नता बीच हुर्केर भविष्यप्रति निश्चिन्त वर्गका युवाहरूका मानसिकता कस्तो होला? उनीहरूका कुराले मलाई रिङ्ग्यायो। अनाहकमा नै मैले सोच्ने विषय बन्यो उनीहरूले बोलेको शब्द। चिन्तन गर्ने आधार बन्यो। अचम्म छ मान्छेको स्वभाव। हिँड्न नपर्ने बाटोको कोसै नसोध्नु भन्ने उखानलाई पन्छाउँदै कोस गन्न अग्रसर बन्छ मानिस। म पनि त्यही वर्गमा दरिए। अघि गरिएका संवाद अनि कुञ्जलाले पाएको उपाधि, दुवैसँग मेरो कुनै सरोकार छैन र केही छ पनि वास्तवमा। मेरो टोलका युवाहरूको विसङ्गतिपूर्ण सस्ता कुरा र मेरै टोलमा बस्न आएकी एउटी वेश्या, यिनै 2 प्रसङ्ग वा विषय काफी छन् म भित्रको संवेदनशील मनलाई सोचमग्न बनाउन। आजको यो विसङ्गतिपूर्ण युवा जमातलाई पछ्याएर यसभन्दा पछिल्ला पिँढीहरू पनि त्यस्तै बन्न सक्ने सम्भावनाले चिन्तित हुन्छु म। एकाएक मेरा आँखाहरू ठोक्किन पुग्छन् हरेक पल्ट मैले देख्न पुगेको वात्सल्य र ममताले भरिपूर्ण एउटी आमा कुञ्जला भालु वेश्यामा। म आज विस्मित छु, अत्याधिक विस्मित। म चलचित्रका दृश्य जस्तै देख्न थाल्छु। कुञ्जलाले घाममा राखेर आफ्ना सन्तानलाई नुहाइदिएको, तेल घसेको दृश्य, अत्यन्त मुग्ध भासमा कोखाई कोखाई गर्दै उनीहरूलाई खुवाएको ममतामयी आमा, एउटी कर्तव्यपरायण आमा, एउटी चिन्तनशील आमा हो। मेरो दृष्टिमा एउटी परिपक्व योग्य आमा कुञ्जला। कागको हुलमा बकुल्लो जस्तो
एक्लो हुन्छ मेरो दृष्टिकोण कुञ्जलाप्रति। जब मेरो टोलका मान्छेका लागि कहिले घृणाको पात्र, कहिले उपहासको पात्र, कहिले तिरस्कारको पात्र बनेकी छिन् कुञ्जला, उनीप्रति सकारात्मक भाव राख्ने कोही मान्छे मैले भेट्न नसक्दा म चाहिँ सोच्न बाध्य हुन्छु। गरिबी, असहायपन र बेसहारा हुनुको परिणाम त हो। तर म टोलमा कुनै एक व्यक्तिसँग पनि यस्तो कुरा गरेर आफू एक्कल काँटे बन्न चाहन्न। सबैको उपेक्षापूर्ण व्यवहारले अब म देख्न मात्र होइन, कुञ्जलाको अनभिज्ञतामा उसलाई नियालेर हेर्न चाहन्छु। उसको गतिविधि जाँच्न थाल्छु। अरू त सामान्य छ, उसको पहिरन र श्रृङ्गार अलि भिन्न छ। परम्परागत शैलीलाई पन्छाएर उत्तराधुनिकतालाई बढी अँगालेको, जुन मातृत्व धर्म निभाइसकेकी नारीका लागि अलि असुहाउँदिलो। ऊ हरेक दिन भड्किलो पहिरनमा अत्याधिक श्रृङ्गार गरेर दिउँसो निस्कन्छे डेडाबाट। उसका बच्चा स्याहार्न उसकी आमा आएकी छिन्। दिउँसो हिँडेको देखे पनि फर्केको मैले कहिले देखिनँ। भोलिपल्ट बिहान हिजो दिउँसाको मान्छे नै होइन जस्ती भएर मातृबोधको सागरमा चुर्लुम्म आफूलाई डुबाएकी हुन्छे। कसरी उसलाई अरूको नजरमा आफ्नो नजर मिलाएर हेरौँ म? मात्र उसको पहिरन र श्रृङ्गारले? म सक्दिनँ, दिँदैन मेरो नैतिकताले यसो गर्न। म त्यस्तो सस्तो मानसिकता बोक्दिनँ, कसैको अस्मिताप्रति बिना प्रयोजन धज्जी उडाउने। गई है हिरोइन बनेर चिजको व्यापार गर्न, नकचरी। लाज शरम रत्तिभर छैन। हेर न कसरी कम्मर मर्काउँदै हिँडेकी। दिउँसो भात भान्साघर धन्दाबाट फुर्सद पाएर केही क्षण सुस्ताउन बसेका टोलका भद्र महिला टोलीमा सुरु हुन्छ कुञ्जला चर्चा। कम्मर मर्काको कुरा गर्नुहुन्छ? उहाँ के मर्काउनु र सुर्काउनु पर्छ होला? बिना बाबुका 2 सन्तान जन्माउने नकचरी आइमाई। हरेक रात मधुरात्रि मनाउने निर्लज्जा। उसलाई कम्मर मर्काउनु कुन ठुलो कुरा भयो र? निकै जान्ने भएर बोलिन् एकजना। आधा रातमा टन्न छाला व्यापारबाट कमाएको रुपैयाँ लिएर फर्किन्छे रे। छी, कस्तीलाई दिएका घर बहालमा मुख हेर्दा पनि पाप लाग्ने। अस्ति हाँस्न खोज्दै थिए, थैया गरेर भुइँमा थुकिदिए। त्यस्तै बेस्यासँग पनि हाँस्छु म? आफ्नै हँसाइको बेइज्जत। अर्की झन् के कम, कुञ्जलाको खोइरामा फुलबुट्टा भरी गाउँभरि चलिरह्यो कुञ्जला पुराण। म झसङ्ग भए। हाँस्ने मात्र होइन, मबाट त यसो 1-2 वाक्य दोहोरो बोल्ने काम पनि भइसक्यो कुञ्जलासँग। मेरो छोरासँग बोल्छे र त्यसमा जोडेर मसँग पनि। मेरो सानो छोरालाई ममतातुल्य स्वरले बाबु भन्दै बोलाउने महिलालाई म कसरी उपेक्षा भावले नबोलुँ? म बोलेकी छु उसँग, तर भद्र महिला टोलीको कुराले लाग्दैछ म उसँग बोलेर मैले ठुलो पाप पो गरेछु कि। म अन्योलग्रस्त बन्छु क्षणभर। भद्र महिला टोलीले नाना भाँतीका उपयुक्त अनुपयुक्त कुरा गरिरहेका छन् उसका विरुद्धमा। मैले देख्ने गरे कि ममतालु आमाभित्र के साँच्चै एक बेस्या लुकेकी छे त? मेरो मन यो कुरा स्वीकार्दैन। कुनै बेलामा ऊ अस्वस्थ जस्तो देखा पर्थी, निरीह। यस्तो बेला म सोच्न पुग्छु ऊ बिरामी रहेछ, तर अरू कहाँ त्यसो भन्छन् र? बेस्याले
पैसा वसुलेपछि नखरा देखाइ होली पाइछ भाउ। कुटाई खाएर चल्न नसक्ने भइछ। अब बेस्याले 2-4 दिन कमाउन नसक्ने भई। कस्ता कस्ता मान्छे पसे टोलमा। यस्तो हुँदासम्म रत्तिभर लाज छैन। कस्ती मुर्दा रहेछे। हुन पनि कुञ्जला बस्न आएदेखि ऊ बिरामी भएको 5औं पटक हो यो। अघिल्लो 4 पटक भन्दा यो पटक ऊ थल्लिएकी मात्र होइन, उसको अनुहार र पाखुराभरि निलडाम छ। मेरो मन उसलाई हेर्दै प्रश्न चिन्ह उठाउँछ। के साँच्चै कुञ्जलाले कुटाई नै खाएकी हो त? मेरो जिज्ञासाहरूले सीमा उल्लङ्घन गरेका छन्। म उनीहरूलाई रोक्न छेक्न असमर्थ छु। एक दिन दिउँसो घाममा गुन्द्री ओछ्याएर पल्टिरहेकी कुञ्जला छेउ पुग्छु म। बहिनीको मुहारमा जिउमा के भएको? लड्यौ कि कसो? आफ्नो कौतूहलता आखिर छताछुल्ल पारेर उसको अगाडि पोखाइ छाड्छु म। बोल्दिन ऊ। नजर घ्वाप्प घोप्ट्याउँछे भुइँमा। निकै बेर प्रतीक्षा गर्छु। उसलाई गहिरो नजरले नियालेकी छु। ऊ अप्ठ्यारो स्थितिमा छटपटाइरहेकी छे। किन नबोलेकी कुञ्जला भन्न मिल्दैन? कि टोलका अरू महिला जस्तै ठाने कि मलाई पनि? जसले जे सोचे पनि र वास्तविकता जे भए पनि मैले तिमीलाई एउटी ममतालु आमाको रूपमा देखेकी छु। मेरो नजरमा तिमीप्रति रत्तिभर घृणा छैन कुञ्जला? भन न, के हो तिमीलाई? मैले भावनामा बहेर धेरै बोले सायद। कुञ्जला केही नबोली मनको छटपटी र पीडाहरू रोक्ने व्यर्थको प्रयासमा तल्लीन देखी। मेरो प्रश्नले साह्रै दयनीय बन्यो उसको अवस्था। आफैलाई धिकार्न पुगे म। व्यर्थै कसैलाई पीडा दिए, व्यर्थै छटपटी। अप्ठ्यारो परिस्थितिबीच जवाफ नै नखोजेर उठेर जाने उपक्रममा लागे म। तर अचम्म, ज्वरले रन्किरहेको उसको हातले मलाई च्याप्प समात्यो। आँखाले बस्ने याचना गर्यो। म यन्त्रवत तानिएर बसे। हेरे नियालेर आँखामा अथाह पीडाहरू छन् भित्र। मन त्यसै कटक्क भयो। सकिन थपकर गरेर केही सोध्ने दुस्साहस गर्न। चुपचाप पर्खे। उसैका आवाजहरू, उसैका शब्दहरू। सायद केही भन्लिन्। दिदी, मलाई थाहा छ यो टोलभरि कसैको नजर र सोच म प्रति सकारात्मक छैन तपाईँ बाहेक। म सुन्न पुग्छु मेरा लागि बोलिएका ती उपेक्षायुक्त बोलीहरू। घायल बन्छ मन। तर फर्केर 2 शब्द विरोधमा बोल्ने बाटो मेरो छैन। म ज्यादै पीडित त यो बेला बन्छु जब मेरा महत्वाकांक्षी र स्वार्थी लोग्नेबाट जन्मेका मेरा जायज सन्तानलाई बिना बाबुका संज्ञा दिएर नाजायज बनाइन्छ। तपाईको म प्रतिको सकारात्मक र घृणारहित दृष्टिमाथि भरोसा गर्दै आज म तपाईको सामु निसङ्कोच स्वीकार्छु कि म शरीरको व्यापार गर्ने, शरीर बेचेर खाने नारी हुँ जसलाई समाज बेश्या भन्ने गर्छ। ऊ निरीहबाट कठोर बन्न पुगी। सायद एउटी नारी स्वयं आफूलाई बेश्या घोषित गर्दा मानसिक द्वन्द्वका कारण यस्ती हुँदी हो।
उसका पीडाजन्य आँखामा उत्तेजना र आक्रोशले विद्रोहका भाव झल्किए। अलिकति श्वास फुल्यो उसको, अलिकति थकित देखी। म सामु आफ्नो पेसाको खुल्ला स्वीकारोक्तिले सायद आफू केही हल्का पनि भएकी थिए र आफ्नै मनको उहापोहमा केही विरक्तिएकी थिए। उसका व्यथित मुहारबाट विद्रोहका झिल्का कर्कलाको पातको पानी जस्तै टिलपिल गर्दै हरायो। ऊ फेरि व्यथाको सागरमा डुब्न पुगी। म के भन्नु उसलाई? शब्दको अभावमा मौन भए। मबाट प्रतिक्रिया स्वरूप केही शब्द नपाएपछि ऊ आफै बोल्न थाली। हो दिदी, म हरेक दिन ग्राहकको खोजी गर्दै अन्य सामान सरह मोलतोलमा आफ्नै शरीर बेच्छु। ग्राहकले तिरेको पैसामा तोकिएको समयभित्र मेरो शरीरका अङ्गबाट पैसा असुल्छन्। कोही सन्तुष्ट हुन्छन् र कोही असन्तुष्ट। असन्तुष्ट व्यक्तिबाट पाइने परिणाम आज तपाईँ देखिरहनु भएको छ। मेरो अशक्तता, मेरो शरीर र अनुहारभरि डाम। हो दिदी, मैले निर्लज्जता भन्दा तल झरेर दिन नसकेको सन्तुष्टिको परिणाम हो यो। कुञ्जला सल्ले मुख छोपेर साह्रै दयनीय भावमा सुकसुकाई। म बेश्या हुँ भनेर खुल्ला स्वीकार्ने एउटी नारीलाई मैले घृणाको दृष्टिले हेर्न सकिन। मेरो मनको कुनै कुनामा पनि उसका लागि रत्तीभर पनि घृणा सल्केन। उसको निरीहता, उसको अन्तर्व्यथा अनि उसको व्यथित मानसिकताले बरु म भित्र उसप्रति सहानुभूतिको मात्रा बढायो। मेरो आफ्नै सोच्ने बाँच्ने शैली छ। म कुञ्जलालाई देख्न भन्दा पहिला पनि सोच्ने गर्थे, मान्छे रहरैले बेश्या हुँदैनन् कोही। मान्छेलाई विविध समस्या, प्रतिकूल वातावरण र समयको कुचक्रले धकेल्छ यो नर्कमा, जहाँ एक पटक जाकिएपछि उम्कन गाह्रो छ। मान्छे पटक पटक जिउँदो मृत्यु मरेर पनि त्यसमा बाँचिरहन्छ। यस्तो सोचाइ बोके कि मैले कसरी घृणा र उपेक्षाको नजरले हेर्न सक्छु निरीह व्यथित कुञ्जलालाई। कुञ्जला, तिमी किन रोएकी? नरो। सबै समयको खेल हो बहिनी। समय हामीभन्दा बलवान छ। समयले हामीलाई परिचालन गरे अनुसार हामी चल्नुपर्छ। त्यसमा कोही कता पुगिन्छ। तिमी सायद नपुग्नु पर्ने ठाउँमा पुग्यौ। रुनु त कुनै समस्याको समाधान पक्कै होइन। बस यति नै सान्त्वनाका शब्दहरू बोल्न सके। उसले आँसु पुछी र मलाई कृतज्ञ भावले चिहाई र फेरि मनको पोको खोल्न थाली। दिदी, तपाईले जस्तै समय सँगसँगै मान्छेलाई र मान्छेको बाध्यता व्यवस्थाहरूलाई अरूले पनि बुझिदिए मलाई बाँच्न कति सजिलो हुन्थ्यो होला। कोही पनि रहरले बेश्या हुँदैनन्। आफू अपमानित भएर बाँच्ने कसैको आकांक्षा हुँदैन। दिदी, हरेक नारी सम्भव भएसम्म आफू महान र सचरित्रवान भएर बाँच्न चाहन्छन्। सम्मानित र मर्यादित बन्न को नखोज्दो होला? तर मान्छेले चाहेको कहिले सधैँ पुरा भएको छ र? जीवन भोग्ने क्रमको अनुभवमा मलाई लाग्छ दिदी, मान्छेले गर्न चाहेको गर्न नपाउने र गर्न नचाहेको गर्नुपर्ने हुन्छ। मलाई त लाग्छ सङ्घर्ष त हो नै जीवन, साथमा सम्झौता पनि उत्तिकै हो। किनकि पाइला पाइलामा अगाडि आइपरेका अप्ठ्याराहरूसँग सम्झौता गर्दै अगाडि बढ्नुपर्छ। कति सारयुक्त कुरा, कति तर्कसङ्गत कुरा।
म नतमस्तक भई स्वीकार्छु उसका हरेक वास्तविक कुराहरूलाई। हो कुञ्जला, हो, तिम्रो कुरा 100% ठिक छ। तिमी जस्ती नारी कसरी यो दलदलमा फस्यौ, त्यो चाहिँ मेरो लागि कौतूहलको विषय बनेको छ। के तिमी मलाई भन्छौ आफ्नो विगत? कर्चाइ गर्दिन अब म। स्वेच्छाले भन्यौ भने सुन्छु, नत्र होस् भइगयो। ऊ अलि सहज बनेकीले मैले यो कुरा भने। असजिलोपन त छँदैछ अनावश्यक अर्काको विगत जान्न खोजेकोमा। ऊ एकछिन चुप लाग्छे र कतै हेर्छे। सोचे टाढा अस्पष्ट आकृति देख्दै होली आफ्नो लोग्ने भनाउँदाको र ऊ खोल्छे विगतको गाँठो। आमा बुबाले रोजेको केटासँग नै विवाह भएको थियो मेरो। धेरै कुमारी वैश बोकेर लोग्नेको अङ्गालोमा पुगेकी म। विडम्बना नै त भन्नु पर्ला दिदी। सपनाका महलहरू चकनाचुर भए, भग्नावशेष मात्र बाँकी रह्यो। लोग्ने आफैमा निकम्मा थियो, तासेर जड्या। उसलाई सुधार्ने क्रममा नै 2 बच्चा भए। खाने मुख सँगसँगै अभाव बढ्यो। त्यसको परिपूर्तिका लागि लोग्नेको बुद्धिमा भएको विकल्प मेरो शरीर मात्र थियो। मेरो अनिच्छा र विरोधमा पनि पटक पटक लोग्नेले मेरो शरीरको दुरुपयोग गरी मेरो कमाइमा मोज गर्यो। त्यस्तो हुँदा मैले साह्रै नै आफू र आफ्नो कौमार्यको बेइज्जत महसुस गरे। मनमा विद्रोह जन्मियो। किन आफ्नो देहको व्यापार गरेर हुत्तिहारा लोग्नेलाई पालु? अन्यायले चरम सीमा छोएपछि मेरा ग्राहकहरू नै लगाएर कुटाए र खेदाए आफ्नो सामिप्यबाट। थाहा छैन अहिले ऊ कहाँ छ। ऊ एकछिन सुस्ताई, विगतका ती तिता सम्झनाहरूमा हराई। उसका अनुहारमा विभिन्न भावहरू क्रमबद्ध भएर दौडिरहेका छन्। लाग्थ्यो ऊ अहिले आफैमा छैन। म दुविधामा परे। उसलाई उसबाट हराउन दिइरहँ कि घचघचाएर यथार्थको धरातलमा अवतरण गराउँ। कुञ्जला, कता हराए कि? मेरो मुखबाट स्वत निस्क्यो। ऊ फिस्स हाँसी। कस्तो कस्तो वैराग्यपूर्ण हाँसो। त्यसको प्रभावले मलाई असजिलोपनको घेराभित्र बाँध्यो। म आफैमा खुम्चिए। दिदी, मलाई लोग्नेले डोड्याएको बाटो आजसम्म अँगालेकी छु। त्यसैलाई धरातल बनाएर उभिएकी छु। हुन त यो छोडेर अरू काम गर्न नखोजेको पनि होइन। एक असहाय निरीह महिलालाई लुच्न, चाट्न र भोग्न चाहनेहरूका लोभी नयनहरू जताततै छडपस्टिएको मात्र पाए। पन्जाहरू फैलिएको मात्र पाए। अनि मनमा एउटा निर्णय लिन बाध्य भए। लुछाउनु नै छ, भोगाउनु नै छ भने सित्तैमा किन? यसैलाई बाँच्ने आधार किन नबनाऊ? लिए यही निर्णय। ठिक होइन, गलत लिए, त्यो थाहा छ। थाहा भएर पनि लिन बाध्य भए परिस्थितिले गर्दा। आफू एक्लै थिइन। नाबालक केटाकेटी थिए साथमा। थिए आर्थिक अभावग्रस्त अशक्त आमा बाबु, जसको एकमात्र सहारा र बाँच्ने आधार म थिए। ऊ चुप लागि, अनुहार नियाले। उसको अनुहारमा छाएका शब्दले व्यक्त गर्न नसकिने पीडाका भावहरू, बेथाका छालहरू थिए, जसलाई देखेर मेरो मन एक तमासले पिरोलियो। दिदी, बाँच्न र बचाउन मैले अँगालेको काम समाजको नजरमा घृणित र तिरस्कृत छ। हामी साह्रै तुच्छ मानिन्छौँ समाजमा, एउटा अछुत रोग जस्तो। हामीलाई हेर्ने नजरमा तीखो बाण हुन्छ। हामी माथि बर्साइने शब्दहरू तिक्त र विषालु हुन्छन्।
हामीलाई गरिने व्यवहारहरू साह्रै निकृष्ट हुन्छन्। हामी यो सब सहन बाध्य छौँ, विवश छौँ, किनकि हामी लाचार छौँ। बोल्दा बोल्दै कुञ्जलाको अनुहारका पीडाजन्य भावहरू परिवर्तित भएर विद्रोह भाव फैलन थाल्छ। म उसलाई अवाक भएर हेरिरहन्छु। हामीलाई घृणा गरे जस्तै हामीलाई पैसामा भोग्न आउने, चाट्न आउने यही समाजका गण्यमान्य सभ्य सम्पन्न वर्गका कामुक पुरुषहरूलाई कोही घृणा गर्दैनन्। को अछुत छ दिदी हामीलाई भोग्नबाट? 16 वर्षे युवादेखि 80 वर्षे वृद्धसम्म लालायत छन्। निम्न वर्गका साधारण व्यक्तिदेखि उच्च ओहदाका सम्भ्रान्त व्यक्तिसम्म सुरिएर खरिएर आउँछन् हाम्रो शरीरको मजा लुट्न। हामी आफ्ना अभाव र आवश्यकता परिपूर्तिका लागि उनीहरूको फालेका केही नोटहरू बटुलेर उनीहरूलाई स्वतन्त्र रूपले आफ्नो शरीर सुम्पन्छौँ। भोको ब्वाँसोले शिकार भेट्टाए जस्तै हाम्रो शरीरसँग खेल्छन् ती कामुक सम्भ्रान्त पुरुषहरू। तर जब हामी लुटाउने र लुट्ने दुवै पक्ष समाजमा पुग्छौँ, उनीहरू असल चरित्रका बन्छन्, हामी खराब चरित्रका। उनीहरू श्रद्धाका पात्र बन्छन्, हामी घृणाका। यही फरक छ दिदी समाजको हेर्ने दृष्टिकोणमा। ऊ उत्तेजित बन्छे, विद्रोही भाव देखिन्छ ऊ भित्र। उसको श्वास फुल्छ, केही बेर सुस्ताउँछे, लामो लामो श्वास फाल्छे। मलाई लाग्छ सकिएको छैन उसका मनमा गुम्सिएका कुराहरू। म पर्ख दिदी, समाजमा देख्दा सम्भ्रान्त देखिने पुरुष भित्रबाट कति क्रूर र यौन पिपासु हुन्छ भनेर साध्य छैन। त्यस्तो संसर्ग गर्दा अत्याधिक पीडा हुन्छ हामीलाई। तिनीहरू पैसा तिरेपछि साह्रै क्रूर बन्छन्। नतिजा हेर्नुस् मलाई। अस्तिको रात एउटाले मलाई यस्तो जाडोमा नाङ्गो त बनायो, एउटा उत्तेजक गीतमा नाङ्गै नाच भन्यो। मैले मानिन र त्यही कर गर्ने र नमान्ने क्रममा त्यो हिंस्रक बन्यो र मेरो यो गति भयो। मलाई समाज सहानुभूतिको नजरले होइन, अति घृणाको नजरले हेर्छ। तर त्यो राक्षस प्रवृत्तिको यौन पिपासु भद्र भएर समाजमा घुम्दैछ। यो समाजले हामीप्रति गरेको अन्याय होइन त दिदी? हामीले चोरेर ढाँटेर खाएका होइनौँ। शारीरिक सँगसँगै मानसिक आघात पुर्याएर बाँचेका हामी के अलिकति सहानुभूतिका हकदार छैनौँ समाजमा? एक शब्द मिठो बोली र एक नजर स्नेहयुक्त हेराइका लायक छैनौँ हामी? उसले गहिरो प्रश्न मेरो सामु तेर्स्याई। म के जवाफ दिउँ उसलाई? उमाथि कुन शब्दले सहानुभूति पोखौँ अनि आत्मीयता खनाऊ? म शब्द अभावमा अवाक्य छु। वेश्यावृत्ति आफैमा नराम्रो पेशा होला, तर वेश्यावृत्ति अपनाउन बाध्य बनाउने तत्त्व के आफैमा नराम्रो र अपराधयुक्त काम होइन र? कुञ्जलालाई घृणा गर्छन्, आज तिरस्कार गर्छन्, व्यङ्ग्य कस्छन्, थुक्छन्, धिक्कारछन्। हरेक रात उसलाई भोग्ने व्यक्तिहरूलाई कोही केही गर्दैनन्। साँच्चै यो कस्तो विडम्बना! के समाज एक पक्षीय भएन र? एक तरफी भएन र? सजायको हकदार, घृणा र तिरस्कारको हकदार दुवै हुनुपर्ने। तर हाम्रो यो पितृसत्तात्मक समाजमा त्यस्तो कहाँ छ र? तर कुञ्जलालाई समाजको नजरले हेर्न सक्दिन। मैले महसुस गरेकी छु ऊ भित्रकी त्यो नारीलाई जो हरेक रात अनैतिक कार्यमा घायल हुन्छे र जिउँदै मरे तुल्य बन्छे।
मैले देखेकी छु ऊ भित्रकी कर्तव्यपरायण आमा, जसले आफू गिरेर सन्तानलाई उठाउने प्रण गरेकी छे। आफू हर रात जिउँदो मृत्यु मरेर सन्तानलाई बचाउने तपस्या गरेकी छे। अनि उसभित्र देखेकी छु अभिभावक प्रतिको त्यो दायित्व बोध, जुन हर रात आफू गुमेर पनि बचाउने प्रयासरत छे। कुञ्जला वेश्या हो समाजको नजरमा, तर मेरो नजरमा ऊ एउटी महान नारी हो। समाजको नजरमा ऊ घृणा र तिरस्कारकी पात्र हो, तर मेरो नजरमा ऊ श्रद्धेय छे। समाज उसमाथि व्यङ्ग्य कस्छन्, तर म उसँग सम्मानजनक व्यवहार गर्छु, सहानुभूति राख्छु, उप्रति बोल्छु, किनकि मैले देखेकी छु ऊ भित्रकी त्याग र तपस्याले भरिपूर्ण नारी। मैले भेटेकी छु ऊ भित्रको दायित्व बोधले ओतप्रोत छोरी, र मैले पाएकी छु ऊ भित्रको कर्तव्यपरायण ममतामयी आमा। अनि त म समाजको भन्दा भिन्दै दृष्टिले निहाल्छु कुञ्जलालाई। एउटा प्रश्न सोध्न मन लागेको छ, कुञ्जलालाई घृणा गर्ने समाजलाई किन वेश्या भनेर उपेक्षा गर्छन् उसलाई? कसैले किन सोध्दैनन् त किन वेश्या भइस् कुञ्जला?